ओम नमो भगवते वासुदेवाय श्री गोपीजनवल्लभाय नमः। अनंत ब्रह्मांड का नायक भगवान पुरुषोत्तम भगवान का श्री चरणमा सादर वन्दना गर्दै पुरुषोत्तम महात्म्यका कथा प्रसंगलाई श्रवण गर्न भनेर प्रतीक्षारत बन्नुहुने समस्त भक्तानुरागी भक्त सज्जन यहाँहरू सम्पूर्णमा हार्दिक राधे राधे प्रेम प्रणङका साथमा निरन्तर हामी भगवानका पावन महात्म्यमा अवगाहन गरिरहेका छौं। यी कथा प्रसंगले हाम्रा जीवन अत्यन्त धन्य बनिरहेका छन्। प्रत्येक मानवले हरेक समय चिन्तन गर्नुपर्ने मनन गर्नुपर्ने विषय कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिञ्जडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन, योभन्दा पहिले मेरो बास कहाँ थियो, अहिले म कुन कर्म गर्न भनेर यो धरातलमा आएको हुँ र मेरो गन्तव्यलाई मैले कसरी सहज बनाउनु पर्दछ, मेरो गन्तव्य कतातिर जाने हो भनेर प्रत्येक मानवले निरन्तर रूपमा यो विषयको चिन्तन गर्नुपर्दछ। आफ्नो शरीरलाई चिन्न, आफ्नो आत्मालाई चिन्न यी शास्त्रका सद्वाणीहरूद्वारा शास्त्र चिन्तन गरेर यी भगवान वेदो नारायण साक्षात जति हामी महात्म्य कथा प्रसंग श्रवण गर्दछौँ यी स्वयं वेदो नारायण साक्षात यो वेद वाक्य यी महात्म्य कथा श्रुति स्मृति जति पनि सत्शास्त्रहरू छन् साक्षात भगवान नारायणका अंशहरू हुन्। वाङ्मय प्रतिमूर्ति हुन्। भगवानका दुईवटा मूर्तिको हामी दुईवटा विग्रहको चिन्तन गर्ने गर्दछौँ। हामीले चिन्नु पर्दछ भक्त सज्जन, वेदो नारायण साक्षात साक्षात भगवानको मूर्ति हो यो शास्त्र भनेको पनि। एउटा वाङ्मय मूर्ति, एउटा चिन्मय रूप मूर्ति। वाङ्मय मूर्ति भनेका यी शास्त्र रूपी जो मूर्तिहरू छन्, जो शास्त्र धर्मशास्त्र धर्मग्रन्थ उपनिषदहरू छन्, यी स्वयं भगवानका मूर्तिहरू हुन्। एउटा हामीले हात खुट्टा नाक मुख भएका त्यस्ता मूर्तिको पूजा गर्दछौँ। यी दुईवटा विग्रहमा नै हामीले भगवानको दर्शन पाएका हुन्छौँ। यी शास्त्र श्रवणले हामीले भगवानलाई चिन्न सक्दछौँ, भगवानको विग्रहलाई जान्न सक्दछौँ। पुरुषोत्तम महात्म्यका पावन चरित्र हामी श्रवण गरिरहेका थियौँ। जहाँनेरि मेधावी ऋषिकी पुत्री दुर्वासा ऋषिले राम्रो सत् उपदेश गर्नुभयो। पुरुषोत्तमको सेवा गर देवी, तिम्रा सबै दुःखहरू कष्टहरू निवृत्ति भएर जान्छन् भनेर यसरी आज्ञा दिनुभएको थियो। ऋषिको वचनलाई उल्लङ्घन गरिन्। ऋषिले तिम्रो कल्याण होस् भनेर त्यहाँदेखि विदा भएर जानुभयो। अनि यिनले भगवान साक्षात शिव भगवानको आराधना गर्ने निश्चय गरेर भगवान शिवलाई प्राप्त गर्ने स्तोत्रहरूद्वारा ओम नमः शिवाय ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रको जाप गर्दै निरन्तर भगवानको तपस्यामा संलग्न बन्न लागिन्। नारायण भगवान बताउनुहुन्छ, अथारवत कल्याणी तपः परम दारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनम्। अथ आरभत कल्याणी ती देवीले तपस्यालाई प्रारम्भ गरिन्। पञ्चवक्त्रम 5 वक्त्र मुखले शोभायमान बन्नुभएका, त्रिनेत्रम 3 नेत्राले अत्यन्त सुशोभित बन्नुभएका, भुजङ्ग भूषणम देवम भुजङ्ग सर्पहरूलाई नै आफ्ना आभूषण आफ्ना गलामा सजाउनु हुने, नन्दी भृङ्गिनी सेवितम अनेक नन्दी भृङ्गी आदि गरेका आफ्ना गणद्वारा सेवित बन्नुहुने, चतुर्विंशति तत्त्वैष गुणैस्त्रिभिः अभिष्टुतम 24 गुण र 3 तत्त्वले सत्व रज तम यी 3 गुणहरूले युक्त बन्नुहुने त्यस्ता सदाशिव जो शिरमा गङ्गाजीलाई धारण गर्नुभएको छ, सुन्दर चन्द्रनाथद्वारा सुशोभित बन्नुहुन्छ, जटाजुट विराजितम जटाजुटहरूले आफ्नो शिरलाई शोभायमान बनाउनु भएको छ। त्यस्ता परमात्मा भगवान शिवको यिनले एकाग्र भएर ध्यान गर्न लागिन्, तपस्या गर्न लागिन्। आदरणीय सज्जन, कस्तो कठोर तपस्या गरिन् यिनले। ग्रीष्म आदि गरेका ऋतुहरूमा यहाँ वर्णन गर्नुहुन्छ, चचार दुश्चरम बाला तमुद्दिश्य परम तपः पञ्चाग्निनां च मध्ये च स्थायिनी ग्रीष्मगेरवौ। जब ग्रीष्म ऋतु आउँछ, जेठ असार वैशाख आदि गरेका यी महिनामा त अत्यन्त गर्मी हुन्छ। त्यो गर्मी महिनामा चाहिँ आफू बिचमा बसेकी छिन् अनि पञ्चाग्नि बाल्या छ, वरिपरि अग्नि बालेको छ। अनि अग्नि बालेर आफू बिचमा बसेर ओम नमः शिवाय ओम नमः शिवाय भन्दै शिव भगवानको आराधना गर्दथिन्। अनि जब जाडो महिना आउँथ्यो नि, पुष माघ आदि गरेका यी ठन्डी महिनाहरूमा चाहिँ
अनि जलमा डुबेर चिसो पानी बरफले युक्त भएको त्यस्तो पानीमा डुबेकी छिन्। अनि ओम नमः शिवाय भन्दै अत्यन्त कठोर यिनले तपस्या गर्दै भइन्। मानौ त्यो समयमा पानीमा डुबेको समयमा मानौ एउटा सुन्दर कमल फुलिरहेको छ बीचमा, त्यस्तो शोभा यिनले बढाउँदै तपस्या गर्दै गर्दै गइन्। यिनको जब कठोर तपस्याद्वारा सबैतिर प्रभाव पर्दै गयो, यिनको तपस्यालाई स्वयं इन्द्रले पनि थाहा पाए। इन्द्रको आसन डगमगाउन लागेको छ। पुरन्दर पराम चिन्ताम अवापाश्रुत्य तत्तपः दुर्धर्षा दिविजयी सर्वै स्पृहणीया महर्षिभिः। स्वयं इन्द्र आदि गरेका 10 दिक्पालहरू डराउन लागे। इन्द्रले थाहा पाए कुनै कन्याले तपस्या गरिरहेकै छिन्, तिनको तपस्या सिद्ध भयो भने मैले इन्द्र आसन छोड्नुपर्छ। जसले दिव्य कठोर तपस्या गर्दछ त्यसले इन्द्र आसन पनि प्राप्त गर्न सक्दछ भनेर इन्द्र आदि गरेका देवता पनि साह्रै भयभीत भए। त्यो समयमा यिनले तपस्या गर्दै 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 गतान्यब्द सहस्राणि नवराजन्यभूषण 9000 वर्षसम्म दिव्य कठोर तपस्या गरिन्। सबै शरीरहरू सुक्न लागे, अत्यन्त कृशा दुब्ली पातली भइन्। यिनको त्यस्तो तपस्यालाई देखेर भगवान साम्ब सदा शिव, जसको आशुतोष नाम छ नि, आशुतोष भनेको अत्यन्त चाँडो प्रसन्न हुने देवता भगवान शङ्कर हुनुहुन्छ, शिव हुनुहुन्छ। यिनको तपस्याद्वारा भगवान साम्ब सदा शिवदेव साह्रै प्रसन्न बन्नुभयो। तप कृशा पिसा बाला हृष्टपुष्टा तदा भवत। भगवानले त्यो समयमा यिनको तपस्याद्वारा प्रसन्न भएर दर्शन दिन आउनुभयो। आँखा चिम्लेर आफ्नो हृदय कमलमा भगवानलाई सजाएकी छिन्। त्यही हृदयमा भगवान शिवको दिव्य दर्शनलाई प्राप्त गरिन्। भगवान शङ्कर जो बाहिर आँखाद्वारा भगवानको दर्शन कदापि हुन सक्दैन। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो कि दिव्यम ददामि ते चक्षु, तिमीले मेरो स्वरूपलाई दर्शन गर्न चाहन्छौ भने तिमीलाई म दिव्य दृष्टि दिन्छु। हे अर्जुन, दिव्य दृष्टिद्वारा मात्र परमात्माको दर्शन हुन सक्छ, यो चर्मचक्षुद्वारा भगवानको दर्शन हुन सक्दैन भनेर अर्जुनलाई भगवान श्रीकृष्णले उपदेश दिनुभएको छ। त्यसै गरेर यहाँ पनि यिनले आफ्ना दिव्य चक्षुद्वारा दर्शयामास बालायै निजम रूपम अगोचरम। जो बाहिर दृष्टिद्वारा दर्शन गर्न सकिँदैन त्यस्ता भगवानलाई यिनले आफ्ना दिव्य दृष्टिद्वारा दर्शनलाई प्राप्त गरिन्। भगवानको शङ्करको दर्शनलाई प्राप्त गर्ने बित्तिकै हृष्टपुष्ट भयो शरीर, एउटा मृत शरीरमा प्राण आए जस्तो यिनलाई ऊर्जा प्राप्त भयो। अनि भगवान शङ्करको यिनले त्यही समयमा स्तुति गर्दछिन्, स्तुति वन्दना गर्न लागिन्। हे शैलजावल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तमसोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्थि मालिन् नमस्ते। हे शैलजावल्लभ, हे पार्वतीका अत्यन्त प्राणनाथ, हे प्रभो, हे भर्ग, हे भूतेश, समस्त भूत प्राणीहरूका स्वामी, हे गौरीश, हे गौरीका ईशा, हे शम्भो तमसोम सूर्याग्नि, समस्त अज्ञान रूपी अन्धकारलाई नष्ट गर्नुहुने अग्नि, सूर्य र चन्द्रमा स्वरूप हजुरका त्रिनेत्रले अत्यन्त शोभायमान बन्नुहुने मत आधार, मेरो एकमात्र आधार हे भगवान, हे शिव, मुण्डास्थि मालिन, मुण्ड मालाहरूलाई सजाउनु हुने, धारण गर्नुहुने त्यस्ता परमात्मा शिव हजुरलाई मेरो वन्दना छ। नरो नेकतापाभिभूताङ्ग पीड परे घोर संसार वारधौ निमग्न। संसार रूपी भवसागरमा अनेक प्रकारका रोग व्याधि कष्टले अत्यन्त पीडित भएका, निमग्न बन्ने भएका त्यस्ता समस्त प्राणीहरूलाई कल्याण गर्नुहुने हे दयानाथ, हे दयाका खानी, हे भूतेश, समस्त भूत प्राणीहरूलाई दया गर्नुहुने त्यस्ता मृत्युञ्जय, मृत्युलाई पनि जित्न सक्ने हजुरको आराधना गर्दाखेरि जसले मृत्युबाट पनि छुटकारालाई प्राप्त गर्न सक्दछन् त्यस्ता भगवानलाई मेरो वन्दना छ। मखध्वंसकर्ता समस्तारिहर्ता सदा सेवकानां भवध्वंसकर्ता नमो जन्महर्ता पुरा सृष्टिकर्ता त्वदीया नव प्राणनाथागहर्ता। मखध्वंसकर्ता, दक्ष प्रजापतिको यज्ञलाई विध्वंस गर्नुहुने, जसले आफ्नो आत्मा स्वार्थका लागि अर्थात् हजुरको निन्दा गरेर जसले यज्ञ गरेका थिए भने त्यस्ता यज्ञलाई विध्वंस गर्नुहुने, समस्त अरिहर्ता, समस्त काम क्रोध आदि गरेका त्यस्ता शत्रुहरूलाई विनाश गर्नुहुने, आफ्ना सेवकका समस्त
भव संसारका पीडाहरू नष्ट गर्नुहुने। नमो जन्महरता पुरा सृष्टिकर्ता त्वदीया नव प्राणनाथागहरता। जन्महरता समस्त आफ्ना भक्तहरूको जन्म र मरणरूपी चक्रबाट छुटकारा दिलाउनुहुने पुरा सृष्टिकर्ता। यी देवीले भगवान शङ्करको दिव्य स्तुति गरिरहेकी छिन्। हे भगवान, हजुर त सृष्टिको आद्यमा पहिलो सृष्टिकर्ता हुनुहुन्छ। ब्रह्माजीले मानसिक सृष्टि सनकादि गरेका ऋषिहरूलाई सृष्टि गर्नुभयो, उनीहरूले सृष्टि गर्न मानेनन्। अनि दोस्रो रूपमा भगवान रुद्रको प्राकट्य गराउनु भएको थियो। तिनै रुद्रद्वारा समस्त भूत प्राणीहरूको सृष्टि भएको थियो। यी देवी भन्छन् पुरा सृष्टिकर्ता। हजुर सृष्टिको आदिमा पहिलो सृष्टिकर्ता हुनुहुन्छ ब्रह्माको सृष्टिमा। त्वदीया नव प्राणनाथागहरता। समस्त अगहर्त समस्त पाप राशिहरूलाई नष्ट गराउनु हुने शिव मेरो वन्दना छ, नमस्कार छ भनेर अनेकौं स्तुति पद्यहरूद्वारा राम्रो तरिकाले भगवान शङ्करको यिनले सेवा गरिन्। भगवान प्रसन्न बन्नुभयो अनि भन्नुहुन्छ वरम वरय भद्रम ते यस्ति मनसि वाञ्छितम्। हे देवी, तिम्रो तपस्याबाट म साह्रै प्रसन्न भएको छु। तिमीलाई जस्तो इच्छा छ त्यस्तो वर माग देवी। हे तपस्विनी, हे महाभागे, तिमी दुखी हुनु पर्दैन। वर माग देवी, वर माग भनेर स्वयं भगवान शिव प्राकट्य भएर यसरी दर्शन दिनुभयो। साह्रै प्रसन्न भइन्। साह्रै आफ्ना मनोभावहरू इच्छाहरू प्रकट गर्न अत्यन्त उत्सुक भएकी थिइन्, साह्रै आत्तिएकी थिइन्। त्यतिखेर वरदान माग्दाखेरि यिनले भन्न लागिन् पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे पतिम देहि महादेव नान्यन्मे चिन्तितं हृदि। पतिम देहि भन्दै यिनले 5 चोटिसम्म मलाई पति दिनुहोस्। मेरो विवाह भएको छैन, मलाई पति दिनुहोस्, पति दिनुहोस् भनेर विवाह गर्ने तीव्र इच्छा थियो नि। एकचोटि भन्नु पर्थ्यो, तर यिनले 5 चोटिसम्म पतिम देहि भनेर भनिन्। भगवान शङ्करले पञ्चकृततया यस्मा पति सम्प्रार्थितो धुना। हे देवी, हे मुनिकन्यके, हे मुनिकी पुत्री, तिमीले 5 चोटिसम्म पति देही भनेर भन्यौ, त्यसले गर्दाखेरि तथास्तु त्यस्तै हुनेछ है देवी। ल तिम्रो इच्छा पुरा होस्। अब तिम्रा 5 जना पतिहरू अत्यन्त पराक्रमी, पुरुषार्थी, सुरा, सकल धर्मज्ञ, साधव, सत्य विक्रम, अत्यन्त पराक्रमी, साधु जस्ता लक्षण भएका, अत्यन्त वीर त्यस्ता समस्त धर्मशास्त्रहरू जान्ने, परोपकारी, सद्ज्ञानी, सद्गुणी 5 जना पति तिम्रा हुनेछन्। तिम्रो इच्छा पुरा हुनेछ देवी भनेर भगवान शङ्करले आशीर्वाद दिनुभयो। अब ती फेरि डराइन् ती कन्या। एवं मे गिरिजाकान्त मास्तु लोके ति कौतुकम। यस्तो होइन शिव, मैले त्यस्तो भन्न खोजेको होइन। यो त अत्यन्त कौतूहलको विषय भयो नि। हजुरले 5 जना पति हुन् भनेर आशीर्वाद दिनुभयो। यो त नदृष्टा नश्रुता क्वापि नार्यका पञ्चभर्तृका आजसम्म एउटी कन्याका 5 जना पति हुन्छन् भनेर न काहीँ सुनेको छ, न मैले काहीँ देखेको छ। यो त अत्यन्त आश्चर्यजनक घटना हुन्छ। भोलि लोक समाजमा यो त अपाच्य वस्तु हो। अब कता कता एउटा श्रीमानका चाहिँ धेरैवटी पत्नी भन्ने अलिअलि समाजमा कता कता बिरलै सुन्न पाइन्छ। त्यो चाहिँ घटेकै घटना हो। पतिहरूले चाहिँ बरु धेरै श्रीमती ल्याएको घटना छन्, तर एउटै चाहिँ कन्याका एउटी पत्नीका 5 जना पति भन्ने चाहिँ यो अलिक आश्चर्यजनक घटना हुन्छ। हे शिव, यस्तो नहोस् प्रभु, मलाई क्षमा गर्नुहोस्, मैले त्यस्तो कामना गरेको होइन भनेर यिनले आलाप विलाप गरिन्। भगवान शङ्कर भन्नुहुन्छ मास्तु त्यसमिन् भवे भीरो भव्यम तद परजन्मनि। हे देवी, अब यो अन्यथा हुन सक्दैन। तिमी नडराऊ, तिम्रो कल्याणै हुन्छ। अब यो जन्ममा चाहिँ यस्तै तरिकाले तिम्रो अरुणी तारतम्यद्वारा तिम्रो जीवन निर्वाह हुन्छ। पर जन्मनि अर्को जन्ममा चाहिँ तिम्रा 5 जना पति हुन्छन्। दुर्वासा मे प्रियो मूर्ति सतयावमत पुरा। तिम्रो तारतम्य मिल्नेछ। अर्को जन्ममा तिमी अयोनिज, तिमीले गर्भको दुःखलाई भोग गर्नु पर्दैन। कुनै तारतम्य मिलाएर तिम्रो जन्म हुन्छ र 5 जना पति प्राप्त गरे तापनि तिमी सन्तुष्टि बन्नेछौ, तिमीलाई सुख नै हुनेछ। त्यसको कारण के हो भन्दाखेरि दुर्वासा मे प्रियो मूर्ति। दुर्वासा ऋषि त साक्षात मेरो मूर्ति स्वरूप, मूर्तिमान स्वरूप हो। त्यस्ता ऋषिको तिमीले अपमान गरेकी छौ, त्यसको फल तिमीले अवश्य भोग गर्नु पर्दछ। सचेत कोपावृत शुभ्रु निर्दय भुवनत्रयम। किनभने उनको रिसले, उनको क्रोधले त तिनै लोक दग्ध हुन सक्थ्यो भने तिम्रो त त्यतिखेरै पतन हुन्थ्यो। तर त्यो ऋषिले पनि कल्याण गरेर तिमीलाई जीवन दान दिनुभएको छ।
तिमीले पुरुषोत्तम भगवानको अत्यन्त हेला गर्यौ नि, अपहेलना गर्यौ। जुन पुरुषोत्तम भगवानका बसमा हामी ब्रह्मा आदि गरेका देवता परेका छौँ, हामीले पनि पुरुषोत्तम भगवानको सेवा गर्दछौँ। यत आदेश करा बाले तत् आज्ञाम को विलङ्घयदे। पुरुषोत्तम भगवानको सेवाले समस्त मनोकामना पूर्ण हुन्छन् भने त्यस्ता भगवानको आज्ञालाई कसैले उल्लङ्घन गर्न सक्छ र? कसैले सक्दैन। सबै मासद्वारा महिनाद्वारा पूजित भएको त्यस्ता भगवानको अपहेलना गरेकी छौ। जुन भगवानको सेवा गर्नाले पुरुषोत्तम भक्ताए पुत्र पौत्र धनान्विता सन्तान प्राप्त हुन्छन्, धन प्राप्त हुन्छ, सांसारिक सुख प्राप्त हुन्छ र मोक्ष पनि प्राप्त हुन्छ। त्यस्ता भगवानको अनादर गरेका कारणले गर्दा हे देवी अतस्ते पञ्च भरतारो भविष्य तिथिजातमध्ये अवश्य पनि तिम्रा 5 जना भरता हुन्छन् देवी, तिम्रा 5 वटा पति हुन्छन् नै भनेर भगवान शङ्करले यसरी आज्ञा गर्नुभयो। यस्मिन् संसेविते शीघ्रं प्रियते पुरुषोत्तम सेवनीयम कथम मासम न भजाम सुमध्यमे। जुन पुरुषोत्तम भगवानको सेवा गर्नाले अत्यन्त शीघ्र फल प्राप्त हुन्छ, त्यस्ता भगवान सेवनीयम कथम मासम न भजाम। त्यस्ता भगवानको हामी किन भजन गर्दैनौँ? हामी ब्रह्मा आदि गरेका सबै देवताले पनि अवश्य सेवा गर्छौँ, सम्मान गर्छौँ, तर तिमीले अपहेलना गर्यौ, त्यसको फलस्वरूप यही हो देवी। अब यो अन्यथा हुन सक्दैन। भावीले तिमीलाई त्यस्तै हरायो, यो अत्यन्त पुरा भएरै छोड्छ भनेर यसरी शङ्कर भगवानले यो आशीर्वाद दिनुभयो। यी कन्याले हेर्दा हेर्दै वदन्नेव नीलकण्ठ क्षिप्रमन्तर ददे हरि। त्यहाँबाट भगवान अन्तर्धान बन्नुभयो। सुत पौराणिक वर्णन गर्नुहुन्छ। सबै सौनकादि गरेका ऋषिवर्गहरू नारायण भगवान नारद महामुनिलाई भन्नुहुन्छ, भगवान श्रीकृष्ण पञ्च पाण्डवलाई सम्बोधन गर्दै भन्नुहुन्छ, शशाङ्क लेखाङ्कित भालदेशे सदा शिवे शैव दिशं प्रयाते चिन्ता बभादे मुनिराजकन्यां हत्वा यथा वृत्रहणं मुनिसा। शशाङ्क लेखाङ्कित भालदेशे शिरमा सुन्दर चन्द्रमाले शोभायमान बन्नुभएका दिव्य गङ्गालाई धारण गर्नुहुने त्यस्ता सदाशिव भगवान आफ्नो ईशान दिशातर्फ त्यहाँबाट अन्तर्धान बन्नुभयो, त्यहाँबाट प्रस्थान गर्नुभयो। त्यसभन्दा अगाडि ती देवी अत्यन्त चिन्ताले ग्रस्त भइन्। जस्ता प्रकारले हत्वा यथा वृत्रहणम मुनिसा, जस्ता प्रकारले वृत्रासुरलाई वध गरिसके पछाडि इन्द्र साह्रै चिन्तित भएका थिए, दुःखी भएका थिए। कहिलेकाहीँ विजय प्राप्त गर्दाखेरि पनि दुःख हुन्छ। अन्यायद्वारा कुनै अपमानित तरिकाले कसैमाथि विजय प्राप्त गरियो, यी देवीले ऋषिको वचनलाई उल्लङ्घन गरेकी थिइन्। उनले चिताएको तपस्या त सिद्ध भयो, भगवान शिवलाई प्राप्त पनि गरिन्, तपस्या पनि सिद्ध भयो, आशीर्वादलाई पनि प्राप्त गरिन्। तर आफूभन्दा मान्यजनको वचनलाई उल्लङ्घन गरेर आफ्ना गुरुवर्गद्वारा आफ्ना मातापिताले अथवा आफूले जो मान्नुपर्ने हो त्यस्ता जनहरूले नानी बाबु यो गर्नु हुँदैन है, यसमा भलो छैन, यसो गर्नु हुँदैन है भन्दा भन्दै त्यस्ता मान्यजनहरूको वचनलाई जब उल्लङ्घन गरिन्छ, शिरोधार्य गर्न सकिँदैन भन्दै गर्छन्, म आफ्नो तरिकाले काम गर्छु भनेर कहिलेकाहीँ त्यस्तो घमण्डवश यस्ता कर्म हामीबाट हुन गयो भने त्यो कर्मद्वारा हामीलाई कहिल्यै सन्तुष्टि प्राप्त हुन सक्दैन भन्ने यो अत्यन्त दिव्य उपदेश हामीले यो कथाबाट यो सार तत्त्वलाई ग्रहण गर्नुपर्दछ। त्यस्तो दिव्य भगवानको स्वरूपलाई दर्शन पाएर पनि यिनको मन अत्यन्त खिन्न भयो, मलिन मुद्रामा अहिलेसम्म बसिरहेकी छिन्, यिनलाई सन्तुष्टि प्राप्त हुन सकेन भने सबैभन्दा ठुलो कुरो आफूभन्दा मान्यजनलाई वन्दना गर्नु, दर्शन गर्नु, मातापिताले भनेका वचनलाई शिरोधार्य गर्नु, योभन्दा परम सुख, योभन्दा शान्ति, योभन्दा आनन्द मानवलाई कहिल्यै हुनै सक्दैन। त्यस कारणले हामीले सदा सर्वदा मातापिताको सेवा गर्न सकौँ। यी सत्शास्त्रहरूले भनेका वचनलाई शिरोधार्य गर्दै आफ्ना व्यवहार गर्दै गयौँ भने त्यो कर्मद्वारा हामीलाई सन्तुष्ट प्राप्त हुन्छ, कहिले पनि निराश बन्नु पर्दैन। कहिले पनि ती कर्महरू त्यसै व्यर्थ हुने छैनन्। भगवान पुरुषोत्तमको आशीर्वाद सदा सर्वदा प्राप्त हुन्छ भनेर यसरी बृहत नारदीय पुराणले नारद पुराणद्वारा उद्धृत गरिएको पुरुषोत्तम महात्म्य अन्तर्गत 11 अध्यायमा गएर यिनै पावन प्रसङ्ग श्रवण गऱ्यौँ त भक्त सज्जन। पुरुषोत्तम भगवानप्रति हाम्रो पनि श्रद्धा, विश्वास, भक्ति जाग्दै जाओस्, कथाप्रति प्रेम अझै बढ्दै जाओस्, कथा नै हाम्रो जीवन हो भनेर हामी पनि भगवानसँग प्रार्थना गरौँ। पुरुषोत्तम भगवानले सपरिवारमा शान्ति प्रदान गर्नुहोस् भन्ने कामना गर्दै यी प्रसङ्ग हामी विश्राम गरौँ। हरे नमः। कृष्णाय वासुदेवाय
हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्णार्पणमस्तु।